विश्व भूगोलको सानो तर सुन्दर प्रकृतिकै अनुपम सौन्दर्यले भरिपूर्ण स्वतन्त्र देश नेपाल। सोझा मेहनती इमान्दार नेपाली, विविध जात जाति भाषा भाषीहरूको सामूहिक वासस्थान नेपाल। करिब 2,65,00,000 नेपाली, झन्डै त्यसमा आधाभन्दा बढी महिलाहरू, जो तुलनात्मक रूपमा पुरुषभन्दा महिलाहरू अझै पनि आर्थिक सामाजिक रूपमा पछि परिरहेको देख्न सक्छौँ। परम्परागत पितृसत्तात्मक सामाजिक परिवेशले पनि पुरुषभन्दा महिला पछाडि परेको स्वीकारयुक्त कुरा हो। छोरो जन्मियो, बढ्छ, पढ्छ, जागिर खान्छ वा इलम गर्छ र बाबाआमा परिवारलाई पाल्छ। छोरी जन्मिन्, अक्षर चिनिन्, घर धन्दा चुलो चौका सिकिन्, बिहे गरिन्, अर्काकी भइन् भन्ने मानसिकता हाम्रो समाजमा आज पनि जरो गाडेर बसेको छ। यसले पनि महिला वर्ग पछाडि पर्नु स्वाभाविक देखिन्छ। समय परिवर्तनशील छ। परिवर्तन सँगसँगै आधुनिक पारिवारिक जीवनशैली, आधुनिक सामाजिक संरचना, देशको राजनीतिक माहौल, त्यसमा पनि 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले आम मानिसहरूमा परेको असरले सिर्जना गरेको असुरक्षित बसाइसराईको अवस्था, रोजगारीका लागि आम मानिसहरूको सहरतिरको बढ्दो आकर्षण र उच्च प्रतिस्पर्धा, त्यसमा पनि महिला तथा बालबालिकालाई न्यून अवसरले सिर्जना गरेको अवस्थाले सहर केन्द्रित महिला र बालबालिकालाई बाध्यात्मक अवस्थामा काम पाउने स्थान हो होटल तथा रेस्टुरेन्ट, जहाँ श्रमिकका लागि कुनै सिप र शिक्षाको आवश्यकता पर्दैन। सजिलै काम पाइन्छ, मात्र रूप, यौवन र व्यापार गराउने उपाय भए पुग्छ र विशेष गरी वेटर, डान्सर, होस्टर र मसिना कामहरूको रूपमा कामदारलाई काममा राखिन्छ, जसमा विभिन्न खतराहरूबीच काम गर्नुपर्ने सम्भावना रहन्छ। सायद यही कारणले यहाँ काम गर्ने महिला तथा बालबालिकाहरू गोप्य रूपमा काम गरिरहेको भेटिन्छ। क्याबिन बार, डान्स बार, दोहोरी साज, मसाज पार्लर तथा साना खाजा घरहरूमा बढीभन्दा बढी महिला र बालबालिकाहरू काम गरिरहेको भेटिन्छन्, जहाँ ती महिला तथा बालबालिकाहरू शोषित भइरहेको अवस्थामा सम्बन्धित निकायको ध्यान जति पुग्नुपर्ने हो त्यति पुगेको छैन। सामान्य अर्थ र बुझाइमा रात्रिकालीन मनोरञ्जन तथा सत्कार सेवा व्यवसाय विशुद्ध आरामदायक र मनोरञ्जन उपलब्ध गराउने व्यवसाय हो, जहाँ पारिवारिक परिवेशमा उपयुक्त व्यवहारसहित तोकिएको मूल्यमा सेवा प्राप्त गर्न सकिन्छ। करिब 1.5 दशक यता नेपालमा रात्रिकालीन मनोरञ्जन तथा सत्कार सेवा व्यवसायको उपस्थिति बढ्दो छ। विशेष गरी सहरी क्षेत्र तथा पर्यटकीय स्थलहरू, आन्तरिक तथा बाह्य दुवैमा लक्षित यी व्यवसायहरूको आगमन र विस्तारसँगै यसमा जोडिएका धेरै सवालहरू बहसका विषय बन्न पुगेका छन्। नेपालमा रात्रिकालीन मनोरञ्जन तथा सत्कार सेवा व्यवसाय सुरु हुन थालेको करिब 1.5 दशक भएको छ। यस अवधिमा करिब 1500 भन्दा बढी रात्रिकालीन तथा मनोरञ्जन सत्कार सेवा व्यवसायहरू काठमाडौँमा मात्र सञ्चालनमा रहेको पाइन्छ। यस अन्तर्गत डान्स बार, दोहोरी साज, मसाज पार्लर, क्याबिन रेस्टुरेन्टहरू पर्दछन्। हालैका दिनमा खाजा घरहरूका नाममा पनि यस्ता व्यवसायहरू सञ्चालनमा रहेको बताइन्छ। शक्ति समूहले सन् 2008मा गरेको अध्ययन अनुसार मनोरञ्जन क्षेत्रमा कार्यरत संस्थाहरूको अनुमानमा करिब 60,000 व्यक्तिहरू संलग्न रहेको अनुमान गरिन्छ। रात्रिकालीन मनोरञ्जन तथा सत्कार सेवा व्यवसायमा बाल श्रमको प्रयोग तथा बाल यौन शोषणका अभ्यासहरू विद्यमान रहेको विभिन्न अध्ययनहरूले देखाइरहेको छ। एक्प्याट इन्टरनेसनलले सन् 2013मा प्रकाशन गरेको फ्याक्ट सिट अनुसार यस क्षेत्रमा 33% श्रमिकहरू 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरू रहेको देखाएको छ। TDH केस प्रोजेक्ट रिसर्च मार्च 2013ले यस क्षेत्रमा कार्यरत बालबालिकाहरू सरसफाई, खाना बनाउने हुँदै वेटर तथा ग्राहकलाई मनोरञ्जन गराउने काम गर्दछन्। यस व्यवसायमा संलग्न बालबालिकाहरूले लामो समयसम्म काम गर्नुपर्ने, शारीरिक, मानसिक तथा यौन दुर्व्यवहारबाट पीडित हुने गर्दछन् भन्ने देखाएको छ। 2072 सालको महाभूकम्पपछि धेरैभन्दा धेरै बालबालिकाहरू विस्थापित भई असुरक्षित बसाइसराई भएको अवस्था, असुरक्षित अनलाइन सेक्सुअल मिडियाबाट चाइल्ड सेक्सुअल एब्युजको कारणले धेरै महिला तथा बालबालिकाहरू अन्योलमा परि यस क्षेत्रमा प्रवेश भएको पाइन्छ। यस्तै दिनचर्या भोगेर आइरहेका रेस्टुरेन्ट, डान्स बार, क्याबिनमा कार्यरत महिला तथा बालबालिकाहरूको हक अधिकारका लागि केही गर्ने र उनीहरूको जीवनस्तर उकास्ने साथै सोही पेसालाई सम्मानित र मर्यादित पेसाको रूपमा रूपान्तरण गर्ने उद्देश्य स्वरूप विश्वास नेपाल नामक संस्थाको गठन गरिएको हो।
विश्वास नेपाल स्थापना गर्नुपर्ने आधार चाहिँ पहिलो सुरुमा चाहिँ हामी आफै श्रमिकको रूपमा त्यो ठाउँमा काम गरेका श्रमिक महिलाहरू हौँ र जुन त्यहाँको समस्या त्यहाँको पीडाहरू चाहिँ जुन हामी आफैले भोगेर चाहिँ आएको भएर चाहिँ माइती नेपाल पुग्ने अवसर पायौँ। माइती नेपाल पुगिसकेपछि चाहिँ हामीले लाइफ स्किल ट्रेनिङहरू त्यहाँबाट प्राप्त गऱ्यौँ अनि त्यसपछि हामीलाई नै त्यो एनएफयू क्लास चलाउनको लागि जुन यो सेक्टरमा चाहिँ अशिक्षाको कारणले धेरैजना चाहिँ छिर्नुहुन्छ भन्ने कुराहरू जुन हामीबाटै उहाँहरूले पाउनुभयो। त्यो कारण त्यो पछि चाहिँ उहाँले ओल्ड एजुकेसन यो त्यतिखेर चाहिँ आइएलओको प्रोजेक्ट थियो। आइएलओको प्रोजेक्टद्वारा चाहिँ हामीले ती कार्यक्रमहरू पाएका हौँ। त्यो कार्यक्रम पाउँदाखेरि चाहिँ हामीले एनएफई 10 दिनको एनएफई ट्रेनिङ पनि लिने मौका पायौँ। त्यसपछि हामी माइती नेपालमा यो लास्ट हुन लागिसकेपछि अब के गर्ने त, यत्रो समूह छ यिनीहरूको भनिसकेपछि माइती नेपालमा चाहिँ मिटिङ बस्यो। हामी पनि एउटा समूह रेस्टुरेन्ट समूह चाहिँ एउटा रेस्टुरेन्टको वर्कर्सको समूह एउटा गठन गरौँ भन्ने हिसाबले चाहिँ यो संस्था स्थापना भएको। यसरी 2065 सालमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भई गठन भएको विश्वास नेपालले विशेष गरी नेपालभित्र र अन्तर्राष्ट्रिय बजारमा समेत रेस्टुरेन्ट, डान्स बार, क्याबिन, क्याफे र मनोरञ्जन क्षेत्रमा काम गर्ने महिला बालबालिकाहरूको हक अधिकारका लागि पैरवी गर्ने र त्यस पेसालाई मर्यादित अनि सम्मानित पेसाको रूपमा व्यवस्थापन गर्दै तिनै श्रमिक महिला युवतीहरूलाई सङ्गठित गर्दै सशक्तिकरण गर्ने र उनीहरूको आवश्यकता अनुसार सिप सिकाइ सहयोग समेत दिँदै वैकल्पिक पेसा गरी जीविकोपार्जन गर्न चाहनेहरूलाई आर्थिक र भौतिक समेतको सहयोग गर्ने र 18 वर्ष मुनिका श्रमिक महिला बालबालिकाहरूलाई विभिन्न सेवा सुविधाको माध्यमबाट उनीहरूकै परिवार तथा समाजमा ससम्मानका साथ पुनर्स्थापना गर्ने उद्देश्यमा गठन भएको संस्था हो विश्वास नेपाल। हामीले विशेष गरेर डान्स, दोहोरी, क्याबिन, रेस्टुरेन्ट र साना होटलमा काम गर्ने महिला दिदीबहिनीहरूलाई समेटेर चाहिँ उनीहरूलाई एउटा सङ्गठित गर्ने काममा चाहिँ हामी लागिरहेछौँ। जसले गर्दा अहिले हामीले के अरे वर्कर समूह भनेर चाहिँ श्रमिक महिलाहरूको समूह र अर्को चाहिँ किशोरी समूह र 2वटा बाल क्लबहरू हामीले सङ्गठित गरेर उनीहरूलाई नै सशक्तिकरण गर्ने र परिचालन गर्ने भनेर चाहिँ हामीले त्यसरी लागि पनि रहेछौँ। र हामीले चाहिँ अहिले विशेष गरेर उनीहरूको न्यूनतम जेला उनीहरूले चाहिँ एउटा सामाजिक इज्जतको कुराहरूमा चाहिँ हामीले उनीहरूलाई सशक्तिकरण गर्ने काम गर्ने गरेका छौँ। जस्तै लाइफ स्किल ट्रेनिङहरू दिने उनीहरूलाई, त्यस पछाडि विभिन्न कानुनी तथा स्वास्थ्य सम्बन्धी अभिमुखीकरण क्लासहरू सञ्चालन गर्ने अनि उनीहरूलाई चाहिँ यो हक अधिकार श्रम ऐनको विषयमा पनि सचेत गराउने काममा चाहिँ हामीले उनीहरूलाई अलिकति लागेका छौँ। अर्को चाहिँ उनीहरूको आर्थिक अवस्था र आय आर्जनमूलक सपोर्टमा चाहिँ टेवा पुर्याउनको लागि व्यवसाय सहयोगहरू गरिरहेछौँ र व्यावसायिक सिप तालिमहरू चाहिँ हामीले प्रदान गरिरहेछौँ। विश्वास नेपालले आफ्नो उद्देश्य पूर्ति गर्नका लागि संस्थाको केन्द्रीय कार्यालय काठमाडौँ न्यू रोड टेवालमा रहेको छ भने डिआइसी कार्यालयको रूपमा पुरानो बानेश्वर र कोटेश्वरमा स्थापना गरी कार्य विस्तार गरिरहेको छ। यसरी कामको बाँडफाँड र सहजताको लागि संस्थापक सदस्य, कार्यकारिणी समिति, व्यवस्थापन कमिटी, अनुगमन तथा मूल्याङ्कन कमिटी तथा खरिद समितिदेखि कार्यालय सहायक समेतको समूह रहेको छ। विश्वास नेपालको बानेश्वर र कोटेश्वर स्थित डिआइसी कार्यालयले श्रमिक महिला दिदीबहिनीहरूको हितका लागि मनोपरामर्श, सचेतना, आत्मनिर्भरतादेखि विभिन्न मनोरञ्जनका परामर्श तथा तालिम समेत दिने गरेको छ। हाम्रो चाहिँ आउटरिच वर्करहरू हुनुहुन्छ सामान्य प्रोजेक्ट अन्तर्गत 4 जना। उहाँहरू चाहिँ फिल्डमा गइसकेपछि फिल्डबाट साथीहरू लिएर आउनुहुन्छ हैन। अनि हामी चाहिँ सुरुमा आउने बित्तिकै चाहिँ हाम्रो यो विश्वास नेपालको आचार संहिता पनि छ हैन। यो चाहिँ उहाँलाई आफै यदि पढ्न सक्नुहुन्छ भने चाहिँ उहाँहरू आफैलाई यहाँ चाहिँ हाम्रो यस्तो यस्तो कुराहरू गर्न नमिल्ने छ, यो कुराहरू चाहिँ गर्न मिल्ने छ, यो चाहिँ हजुरले पढ्नु भनेर भन्छौँ। यदि पढ्न नसक्ने साथीहरू हुनुहुन्छ भने चाहिँ हामी आफैले पनि यो पढेर चाहिँ उहाँलाई सुनाइदिन्छौँ हैन। अनि अर्को चाहिँ उहाँहरू यहाँ आइसकेपछि चाहिँ उहाँलाई अलिकति बोरिङ फिल नहोस्, इन्टरटेनमेन्ट होस् भनेर चाहिँ यहाँ गेमहरू पनि छ हैन। गेमहरू हामी लिएर राखिदिएको छौँ। जस्तै क्यारम बोर्डहरू भयो अनि लुडोहरू भयो, यस्तो गेमहरू पनि छ। विश्वास नेपालको मुख्य र डिआइसी कार्यालयहरूमा दैनिक विभिन्न कार्यक्रमहरू हुने गर्दछन्। जस्तै नृत्य प्रशिक्षण, बचत समूह गठन, बाल समूह गठन, सिलाइ तालिम, ब्युटी पार्लर तालिम, परामर्श सेवा, महिला सशक्तिकरण तथा विभिन्न विषयमा अभिमुखीकरण र व्यावसायिक सहयोगदेखि पर्यवेक्षण र निरीक्षणसम्मका कार्यहरू नियमित रूपमा पर्ने गरेका छन्।
त्यस्तै विभिन्न समयमा विभिन्न सरकारवालाहरूसँग छलफल, जस्तै प्रहरी महिला सेल, शैक्षिक संस्थाका शिक्षक, रेस्टुरेन्ट व्यवसायी लगायत विभिन्न सङ्घ संस्था र सरकारी निकायका पदाधिकारीहरू समेतसँग बसी संस्थाको उद्देश्य पूर्तिका लागि कामहरू गर्दै आइरहेको छ। पहिलो कुरा त कानुनकै लागि हामीले चाहिँ एडभोकेसी गरिरहेका छौँ। यस सेक्टरको लागि चाहिँ छुट्टै कानुनको निर्माण हुनुपर्छ। अहिलेसम्म कुनै पनि कानुन छैन यही सेक्टरको लागि भनेर, र पहिलो सुरुमा चाहिँ हामीले कानुनकै लागि हामीले लबी गरिरहेका छौँ, वकालत गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ भने। अब दोस्रो कुरा भनेको चाहिँ अब जुन हामीले सर्वोच्च अदालतले बनाएको जुन निर्देशिका छ 2065 मा जारी भएको निर्देशिका, त्यो निर्देशिका पनि लागू नभइरहेको अवस्थामा त्यो निर्देशिकालाई लागू गर्नको लागि हामीले एकदम पहल गरिरहेका छौँ। यसबाट जुन दैनिक रूपमा हाम्रो जुन यो डिआइसी भन्छौँ, हामी मिलन केन्द्र भन्छौँ, दैनिक रूपमा चाहिँ यहाँ हामीले डान्स क्लास दिएका छौँ, भोकेसनल सिलाइहरू दिएका छौँ र अरू एक्टिभिटिजको लागि 15 देखि 22 जनासम्म चाहिँ हाम्रो दैनिक रूपमा आइरहनुहुन्छ भने चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ हामीले जुन परिवारमा पुनः मिलन गराउनु पर्ने हो पुनः मिलन पनि गराइरहेका छौँ भने हाम्रो मेजर जुन विश्वास नेपालको मेजर खम्बा भनेको चाहिँ हाम्रो लाइफ स्किल हो। हामीले लाइफ स्किल चाहिँ 5000 भन्दा बेसीलाई चाहिँ हामीले लाइफ स्किल ट्रेनिङहरू चाहिँ दिइसकेका छौँ। त्यस्तै विभिन्न जनचेतनामूलक कार्यक्रम, कानुनी अभिमुखीकरण भयो, हेल्थ सम्बन्धी ओरिएन्टेसन, हामीले हेल्थ क्याम्पहरू चाहिँ हजारौँलाई हामीले दिइसकेको अवस्था छ। क्याबिन रेस्टुरेन्ट, डान्स बार, दोहोरी साँझ, ससाना होटलहरूमा श्रमिक भई काम गर्ने महिला बालबालिकाहरूले विश्वास नेपालमा आबद्ध भइसकेपछि उनीहरूको आवश्यकता अनुसार सिक्न र वैकल्पिक पेसा अपनाउन सक्दछन्। यस्तै रेस्टुरेन्ट पेसा छाडेर विश्वास नेपालकै सहयोगमा व्यवसाय सञ्चालन गरी सुखी र स्वतन्त्र जीविकोपार्जन गरी बस्नेहरू पनि छन्। सुरुमा म चाहिँ एकदम विश्वास नेपाललाई धेरै धेरै धन्यवाद। त्यसमाथि हाम्रो निर्मा म्यामलाई चाहिँ एकदम धेरै धन्यवाद। म चाहिँ सामकोसीमा एउटा होटलमा काम गर्थेँ होइन, अनि विश्वास नेपालमा चाहिँ लाइफ स्किल ट्रेनिङ भनेर ट्रेनिङ दिन लाग्नु भएको छ 4 दिनको लागि। अनि उहाँले भन्नुभयो तपाईँ पनि यस्तै खाली हुनुहुन्छ भने जाऊँ न, विश्वास नेपाल यस्तो छ भनेर उहाँले धेरै कुरा सुनाउनु भयो। अनि लाइफ स्किल ट्रेनिङको लागि भनेर म पनि 4 दिनसम्म रेगुलर गएँ होइन, अनि के गर्ने भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै यस्तै हेल्प गर्नुभयो। अनि मैले यो पाएपछि त्यसपछि बिहान बेलुका व्यापार गर्दै होइन, म कलेज पनि जान्छु। अहिले चाहिँ मैले बिहान अर्को एउटा अफिसमा 4 घन्टाको काम छ होइन, 1 बजीदेखि फिल्डमा जानुपर्छ 4 बजीसम्म, त्यो काम पनि गरिरहेको छु। अनि मेरो दिदीले मलाई हेल्प गर्नुहुन्छ। अनि अहिले एकदम व्यापार नै राम्रो भइरहेको छ, एकदम धेरै खुसी छु म। पहिला म दोहोरी रेस्टुरेन्टमा काम गर्थेँ वेटरको, अनि त्यसपछि त्यहाँ फिल्डमा जानुभएको थियो विश्वास नेपालकै कार्यकर्ताहरू। अनि उहाँबाट चिनजान भएर विश्वास नेपालमा पुगेर चाहिँ अनि सिपमूलक तालिमहरू दिन्छ भन्नुभयो। अनि आफूलाई इन्ट्रेस्ट थियो पार्लर सिकेँ। उहाँहरूले हेल्प गर्नुभयो कि पार्लर खोल्ने मन छ भने हेल्प गर्छु भन्नुभयो। उहाँले हेल्प गरेर खोलिएर अहिले मेरो 3 वर्ष जति हुन लाग्यो खोलेको यहाँ पार्लर। अनि खोलेर अहिले ठिकै छ, राम्रै भइराखेछ। आफै सिप सिक्ने र सिकेको सिप्नै गर्ने मनसाय लिएका महिला तथा बालबालिकाहरू विश्वास नेपालको सिलाइ तालिम केन्द्रमा दैनिक 12 देखि 15 जनाले सिलाइ तालिम लिइरहेका छन्। यहाँ तालिम लिएर उनीहरू आफैले वा विश्वास नेपालको आर्थिक सहयोगमा टेलर खोलेर जीविकोपार्जन गर्ने गरेका छन्। कम आयस्रोत भई विभिन्न कारणले पढ्न नपाएका बालबालिकाहरूलाई विश्वास नेपालले विभिन्न स्कुलहरूमा पढ्ने व्यवस्था विश्वास नेपालकै खर्चमा गरिदिएको छ। रेस्टुरेन्ट श्रमिकको रूपमा काम गर्ने महिलाहरू जो आर्थिक रूपमा बलियो बनुन् र आवश्यक पर्दा आफूले सञ्चय गरेको रकम पुनः प्रयोग गर्न सकुन् भन्ने उद्देश्यले विश्वास नेपाल बचत समूह बनाएर उनीहरूको जीवनस्तर उकास्ने काम गरिरहेको छ, जसमा 150 जना महिलाहरू बचत समूहमा रहेका छन्। यसैगरी बालबालिकाहरूलाई विभिन्न कुरामा सचेतना गराई उनीहरूलाई सानै उमेरदेखि सचेत र आत्मनिर्भर तुल्याउन विश्वास नेपालले बाल क्लब गठन गरी कार्य सञ्चालन गर्ने गरेको छ। नेपाल सरकारको ऐन नियमले प्रतिपादन गरेको 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रममा लगाउन नपाइने व्यवस्थाको कार्यान्वयनका लागि विश्वास नेपाल कटिबद्ध भई लागेर त्यस्ता बालबालिकाहरूको उद्धार गरी उनीहरूको चाहना अनुसार पढाउने वा उनीहरूकै परिवार र समाजमा पुनर्स्थापना गर्ने गरेको छ।
यसरी यो कार्यबाट हालसम्म 1600 भन्दा बढी बालबालिकाहरू लाभान्वित भइसकेका छन्। यस्तै विश्वास नेपालले आम सरोकारवालाहरू र सर्वसाधारणहरू समेतलाई जानकारी गराउने उद्देश्यले बेला बेलामा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै गरेको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरूमा पनि सहभागिता जनाइरहेको छ। विशेष गरेर अझै सोर्स डिस्ट्रिक्टमा र एडभोकेसीमा अझै प्रशस्त रूपमा काम गर्नुपर्ने अवस्था चाहिँ छ, जसले गर्दाखेरिमा हामीलाई अलिकति एडभोकेसीको पार्टमा काम गर्न र सोर्स डिस्ट्रिक्टमा काम गर्नलाई चाहिँ पर्याप्त बजेट पनि अहिलेसम्म पुगेको छैन र डोनरहरूको दात्री निकायहरूको सोच र दृष्टिकोण पनि 18 वर्षभन्दा मुनिका बालबालिकालाई मात्रै बढी फोकस भएको हुँदाखेरिमा चाहिँ त्यो क्षेत्रमा काम गर्ने महिला श्रमिकहरू जसलाई चाहिँ हामीले प्रशस्त रूपमा उहाँहरूको आवश्यकता अनुसार चाहिँ सहयोग गर्न पनि पाइरहेको अवस्था छैन। विश्वास नेपालले आफ्नो उद्देश्य परिपूर्ति गर्ने कार्यमा विभिन्न दात्री संस्था र सरकारी निकायहरूको साझेदारीमा काम गरिरहेको छ। विश्वास नेपालमा विभिन्न सङ्घ संस्थाको सहयोगमा अहिले चलिरहेको परियोजना मध्येमा अहिलेको जुन हाम्रो यो अप्सरा परियोजना चाहिँ एप्याक लक्जमबर्गको सहयोगमा 2017 जुलाईबाट चाहिँ सञ्चालनमा आइरहेको छ, जसमा चाहिँ हामीले विश्वास नेपालले रणनीतिक तरिकाले चेतनामूलक कार्यक्रमहरूद्वारा विभिन्न मनोरञ्जन क्षेत्रमा हुने व्यावसायिक बाल यौन शोषणलाई न्यूनीकरण गर्ने मुख्य उद्देश्य रहेको छ भने यसका साथै विभिन्न सचेतनामूलक कार्यक्रमहरूद्वारा व्यवसायमा संलग्न बालबालिकालाई चाहिँ संरक्षण गर्ने, जसद्वारा चाहिँ हामीले उहाँहरूलाई भोकेसनल ट्रेनिङहरू दिने, त्यसपछि व्यावसायिक सहयोगहरू गर्ने, साइकोसोसियल काउन्सिलिङको सपोर्टहरू गर्ने, कानुनी सहयोगहरू गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ र उनीहरूलाई संरक्षणको लागि चाहिँ उनीहरूको हक अधिकार प्रत्याभूतिका लागि पनि हामीले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग मिली पैरवी तथा वकालत गर्नु पनि हाम्रो मुख्य उद्देश्य रहेको छ। पहिलेको अवस्थामा भन्दा त अहिले त यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू पनि धेरै नै बढिरहेको अवस्था छ र एक्लै भन्दा जुटेर काम गर्दाखेरि जुन जानुपर्ने म्यासेजहरू र पनि धेरै सङ्घ संस्था भए पनि एउटै आवाज नभइरहेको अवस्था पनि हामीले पाइरहेका छौँ। हामीले काम गर्नुपर्ने धेरै देखिन्छ, त्यसलाई रोकथाम कसरी गर्ने, उहाँहरूको लागि वकालत पैरवी कसरी गर्ने, उहाँहरूलाई व्यवस्थित कसरी गर्ने। अब काम हामीले नगर भन्न सक्दैनौँ, काम गराउनुपर्छ, तर उहाँको कामलाई चाहिँ व्यवस्थित गर्नको लागि सबैको नजर, सबैको पहल, सबैको चाहिँ आत्मसात भयो भने चाहिँ पक्कै पनि यो ठाउँ व्यवस्थित हुन्छ भन्न चाहिँ म चाहन्छु। विश्वास नेपालले आफ्नो उद्देश्य परिपूर्ति गर्ने र भोलिका दिनमा अझ प्रभावकारी कार्य गर्ने योजना अनुसार दिवा रात्रिकालीन रेस्टुरेन्टहरूमा आउटरिच बढाइरहेको छ र सरोकारवालाहरूसँग नियमित सम्पर्क गरी दबावमूलक कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। हाम्रो सुरुदेखिकै उद्देश्य भनेको रेस्टुरेन्ट सेक्टरलाई मर्यादित र व्यवस्थित बनाउनु नै हो। जुन हामीले भोगेर आएका पीडाहरू छन् त्यसैलाई चाहिँ यो काम नराम्रो होइन भनेर चिर्ने नै हाम्रो उद्देश्य रहेको छ। भने कुनै पनि यहाँ काम गर्नको लागि चाहिँ कुनै पनि योग्यता, दक्षता, सिप, अनुभव र शिक्षा नभए पनि सजिलै आफ्नो घर परिवार चलाउन सक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो जुन जीविकोपार्जन गरिरहनु भएको छ। हरेक महिलाहरूले चाहिँ त्यहाँ आफ्नो बालबालिकाहरू पढेर कसैले नर्स पढाउनु भएको छ, कसैले डक्टर पढाउनु भएको छ, उहाँहरूको चुलो बलेको छ भने राम्रो राम्रो कलाकारहरू जन्मेको छ, गायककारहरू जन्मेको छ भने कसरी यो ठाउँलाई नराम्रो भन्ने अलिकति व्यवस्थित र मर्यादित बनाउने र बालबालिकाको अलिकति प्रयोग कम गर्ने हो भने पक्कै पनि यो क्षेत्रमा उहाँहरू स्वागतका साथ भोलि जो कोहीले पनि खुलेर काम गर्न सक्ने वातावरण बनोस् भन्ने हिसाबले नै हामी लागि परेका छौँ। विश्वास नेपालले श्रमिक महिलाहरूको हक हितका लागि निरन्तर लागि पर्दै संस्थाको उद्देश्य पूर्ति गर्ने र हक अधिकारको प्रत्याभूतिका लागि समुदाय लगायत सम्पूर्ण सरकारवाला निकायहरूसँग सम्बन्ध विस्तार गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहयोग आदान प्रदान र संस्थागत सहअस्तित्वका लागि कार्यगत एकता कायम गर्दै अघि बढ्नेमा कटिबद्ध छ र रहन्छ। विश्वास हामीलाई, हाम्रो विश्वास।